सो हेलो एन्ड नमस्ते टु एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यो चाहिँ मेरो सेकेन्ड भ्लग है युट्युबमा होइन। अब जस्तो आज चाहिँ म भ्लग चाहिँ बास्तारी टु तानसेन गराउँदैछु, तानसेन गराउँदैछु होइन। त्यसपछि चाहिँ अब आज चाहिँ मर्निङ भ्लग छ है। सो अब चाहिँ बाटोमै भेटौँ है त, ल तानसेनको भ्यू हेरौँ है गाइस। पिआरएसले चाहिँ यस्तै यस्तो आटामाहरू हिँड्नु रहेछ गाइस, अफ रोड भ्लगको इन्टरटेनमेन्ट दिन्छु, दिन दिनै कन्टेन्ट डेली कन्टेन्ट चाहिँ हुन्न होइन गाइस। मेरो भ्लगमा चाहिँ होइन, म चाहिँ अब यस्तो टाइम पाउँदा गराउँछु त्यही हो गाइस, नत्र चाहिँ भ्लगमा चाहिँ अलि यस्तो हुन्छ नि त गाइस। भ्लग गराउन कन्टिन्यू दिन चाहिँ म सक्दिनँ है गाइस, कन्टिन्यूको लागि चाहिँ म माफी चाहन्छु गाइस। कन्टिन्यू चाहिँ मेरो मबाट हुन्न गाइस कन्टिन्यू होइन, म भनेको पढ्ने मान्छे पढ्दै अब भिडियोको कन्टेन्ट दिँदै गर्छु होइन। त्यही भएर मबाट चाहिँ त्यत्रो होइन, अलि डेली कन्टिन्यू भ्लग चाहिँ आउने गाइस, डेलीको कन्टेन्ट आउने, डेली कन्टेन्ट चाहिँ आउने गाइस मबाट चाहिँ भ्लग होइन। सो आज चाहिँ बास्तारी टु तानसेन मर्निङ भ्लग होइन, आजको चाहिँ मेरो मर्निङ भ्लग छ है गाइस। अफ रोड हाल्यो गाइस, म चाहिँ अहिले सधैँ स्कुटीमा मात्रै भ्लग हुन्छ होला है मेरो धेरै जस्तो, अब बाइकमा चाहिँ आफ्नो बाइक छैन होइन। अब त्यस्तै हो गाइस, बाइक किन्ने सोच गर्छु गाइस म होइन, बाइक चाहिँ अहिले नकिन्ने, बाइक चाहिँ 12 पास गरेर किन्ने गाइस होइन। आज चाहिँ मेरो 37 सब्सक्राइबर पुगेछ स्टार्ट गाइस, जङ्गल राइड भइरहेछ, म चाहिँ वान ह्यान्डले मात्रै तर जङ्गल राई, जङ्गल राई चाहिँ गाइड भ्लग चाहिँ आजको भ्लग चाहिँ जङ्गल राइड हो क्या गाइड। सुकेस भ्यू हेरौँ है, सब्बाल यस्तो छ है जङ्गलको, जङ्गल चाहिँ यस्तो चाहिँ गाइस ल होइन। सो अब अलिकति चाहिँ म हजुरहरूलाई चाहिँ उहीँ माथि काजीपुगै गएर भेट्छु है त अब।